आज नागपञ्चमी घर घरमा नागको पूजा गरिने एसईमा कम्तीमा 70% उत्तीर्ण हुने गरी काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। विद्युत प्राधिकरणले टिओडी मिटरको डेटा विवरणको 37 पोका लेखा समितिलाई बुझायो। म्यासेन्जरबाट कुरा गरेर भेट्न जाँदा कैलालीमा किशोरीमाथि सामूहिक बलात्कार। प्राधिकरणका सदस्य हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। कांग्रेस केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने। देउवा विरुद्ध बैठकमै आक्रोश। पोके लुम्बिनीका सभापति अमरसिंह पुनले कांग्रेस बैठकमा महामन्त्री द्वयमाथि आक्रोश। सनातन धर्म सापेक्ष राष्ट्रको माग। करिब 21 करोड मूल्य बराबरको कोकिनसहित लाल बिहाका नागरिक विमानस्थलबाट पक्राउ। हवाई सुरक्षा सुधारबारे छानबिन समिति गठन गर्न संसदीय समितिको निर्देशन। 13 अर्ब अनुदान सहायता स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। एमालेमा कर्णाली अध्यक्ष शाह र केन्द्रीय सदस्य ऐन महरलाई कारवाही गर्न अनुशासन आयोगको सिफारिस। छानबिन समितिबाट रवि लामिछाने, जीवी राई जस्ता राष्ट्रिय ठगले मुक्ति नपाउने एमाले नेता महेश बस्नेतको दावी। प्रधानमन्त्री ओलीले अभिनय गरेको फिल्म नमेट्ने घाउको ट्रेलर सार्वजनिक। युक्रेनको आक्रमणपछि रुसको कुर्स्क क्षेत्रमा आपतकाल घोषणा र दशरथ रङ्गाशालाले पायो अन्तर्राष्ट्रिय मान्यता लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज नागपञ्चमी र नागको पूजा आशा गरी मनाइँदै प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा तस्बिर टाँसेर मनाइँदैछ। नागको पूजा गरी तस्बिर टाँस्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिने, अग्नि, मेघ र चट्याङको भयबाट बस्न सकिने जनविश्वास रहेको छ। नागका 12 नाम भए पनि 8 कुलका 8 नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा रहिआएको छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागलाई श्रावण शुक्ल पञ्चमीमा ब्राह्मण पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँस्ने गरिन्छ। आजको दिनमा नाग देवताको पूजा अर्चना गर्न दुध, फूल अनि धान भुटेर तयार पारिएको लाभा चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्ने डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नाग देवताको प्रतिमा, काठ वा चित्रमा पूजा गर्ने प्रचलन रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जीवनोपयोगी स्तरीय शिक्षाको सुनिश्चित हुने गरी ठोस कार्ययोजना ल्याउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गरेका छन्। प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान उपाय र आगामी 100 दिनभित्र गर्न सकिने ठोस कामका सन्दर्भमा निर्देशन दिँदै उनले शिक्षामा प्राविधिक धारको हिस्सा 70% हुनुपर्ने उल्लेख गरे। सिपमूलक जनशक्ति उत्पादनमा ध्यान दिन म निर्देशन दिन्छु उनले भने। उच्च आचरणयुक्त जनशक्ति तयार गर्न आवश्यक भएकाले सोहीअनुसार नीति निर्माण र कानुन होस् उनले भनेका थिए। वर्तमान सन्दर्भमा मुलुकमा समाज बनाउने खालको जनशक्ति उत्पादन गर्ने शिक्षा आवश्यक भएको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले विद्यालय तहमा भण्डार बढाउने, ड्रप आउट घटाउने र शिक्षा गुणस्तर बढाउने गरी काम गर्ने निर्देशन समेत दिएका थिए। आगामी वर्षको एसईमा कम्तीमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी काम गर्न उनले निर्देशन दिएका छन्। ओलीको यो निर्देशन तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एमालेको अनुशासन आयोगले पार्टीका कर्णाली प्रदेश सदस्य गुलाबजङ शाह र केन्द्रीय सदस्य ऐन महरलाई कारवाही गर्न सिफारिस गरेको छ। स्थलगत अध्ययन सहितको छानबिनपछि आयोगले शाह र महरलाई कारवाहीको सिफारिस गरेको हो। आयोगबाट कटिएको टोलीले स्थलगत अध्ययन पीडित र अरू व्यक्तिहरूसँग कुरा गर्दा उहाँहरू दुवैजना पदमा बस्न योग्य देखिनु भएन, आयोगका एक सदस्यले भने। उनका अनुसार छानबिन प्रतिवेदन तयार भएपछि आयोगको बैठक बसेर कारवाही गर्न पार्टी केन्द्रीय कमिटीमा सिफारिस गरिएको छ। पार्टी केन्द्रीय कमिटीले के गर्छ थाहा भएन, तर उहाँहरूले गरेको काम अनुशासन बाहिरको कुरा हो, ती सदस्यले भने। कर्णाली प्रदेश अध्यक्ष शाहलाई आर्थिक अपचलन र यौन शोषणको आरोप लागेको छ। पार्टीको एक महिलाले उजुरी दिएपछि अध्यक्ष शाहमाथि आयोगले छानबिन थालेको थियो। शाहमाथि छानबिन गर्न आयोगका उपाध्यक्ष नेत्र प्रसाद पन्थीको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको थियो। समितिमा हर्कबहादुर कुँवर गोविन्द र दीपक प्रसाद देवकोटा सदस्य रहेका थिए। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने भएको छ। बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठक साउनको 28 गतेसम्म सञ्चालन हुने भएको हो। बिहिबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले बैठकमा बुधबार प्रस्तुत भएका 11वटा एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यहरूले धारणा राख्ने काम सुरु भएको छ।
नेपाली कांग्रेसको केन्द्रीय समितिमा बैठकमा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले आक्रोश पोखेका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा लुम्बिनी सभापति पुनले नेतृत्वको निरङ्कुश कार्यशैलीले पार्टीलाई प्रदेश तहलाई कमजोर बनाएको भन्दै खनिएका थिए। सभापति पुनले सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्दै पार्टी प्रदेशको अन्तरसमन्वय र सहअस्तित्वमा सरकार गठन गर्नुपर्ने प्रावधानलाई कुल्चिँदै पार्टी नेतृत्वले नेपाली जनतामा संहिता र प्रदेश संरचनाप्रति वितृष्णा पैदा गराएको बताउँदै नेतृत्वको निरङ्कुश कार्यशैलीप्रति पार्टीको प्रदेश संरचना कमजोर बनेको आरोप लगाएका थिए। यता नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा नेताहरूले सरकार सञ्चालन, संविधान संशोधन, गठबन्धनको औचित्य र पार्टीको आन्तरिक समस्या सहितका विषयमा धारणा राखेका छन्। जारी बैठकको दोस्रो दिन केन्द्रीय सदस्य डिल्ला सङ्ग्रोलाले सरकारलाई प्रभावकारी बनाउन संयन्त्र बनाउनु पर्ने आवश्यकता उनलाई अर्का केन्द्रीय सदस्य राजेन्द्र केसीले पार्टीको प्रदेश समितिलाई थप अधिकार दिनुपर्नेमा जोड दिए। यस्तै देवेन्द्र राज कणेलले वैदिक सनातन धर्म सापेक्ष देश बनाउन संविधान संशोधनको नेतृत्व पार्टी लिनुपर्ने धारणा राखेका थिए। उनले अब संविधान संशोधनबाट मुलुकलाई वैदिक सनातन धर्म सापेक्ष देश बनाउनु पर्ने बताए। अर्का केन्द्रीय सदस्य राजीव कोइरालाले कांग्रेस एमाले गठबन्धनको औचित्यलाई सरकारले कामबाट प्रमाणित गर्नुपर्ने बताएका थिए। यस्तै गोविन्द भट्टराईले संविधान संशोधनको विषयमा पार्टीका समर्थकलाई सूचित गर्न पार्टीले सक्रिय भूमिका खेल्नुपर्ने समेत बताएका थिए। यसैगरी मोहन बस्नेतले भुटानी शरणार्थी प्रकरण गिरिबन्धु टी स्टेट सम्बन्धी दुई महामन्त्रीका सार्वजनिक वक्तव्यले गठबन्धनलाई अप्ठ्यारोमा पारेको बताए। महामन्त्रीहरूको यस्तो वक्तव्यले गठबन्धनको औचित्यमा प्रश्न उठ्न सक्ने उनको भनाइ छ। महामन्त्रीहरूले शेरबहादुर देउवा प्रधानमन्त्री नबन्नु भन्ने सोच राखेर यस्तो बोल्दैछन्। उहाँहरूका यस्ता हरकतलाई रोक्नुपर्छ उनले भने। बैठकमा सातै प्रदेशका सभापतिहरूले आफ्ना प्रदेशका रिपोर्टिङ समेत गरिरहेका थिए। खानेपानीको महसुल वृद्धि विरुद्ध भएको प्रदर्शनमा सुनसरीको धरानमा 3 जना घाइते भएका छन्। बिहिबार प्रहरीसँग भएको झडपमा परे 2 स्थानीय 1 प्रहरी घाइते भएका छन्। नेकपा माओवादी केन्द्र धरानका अध्यक्ष मनोज भट्टराईले दिएको जानकारी अनुसार बिहिबार खानेपानीको महसुल वृद्धि विरुद्ध प्रदर्शन भइरहेको थियो। प्रदर्शनकारीले उपमहानगरपालिकाको सिनबोर्ड फ्याँक्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि झडपको स्थिति भएको थियो। उपमहानगर मेयर हर्क साम्पाङले साउन 1 गतेदेखि लागू हुने गरी खानेपानीको महसुल वृद्धि गरेका थिए। यसको विरोध गर्दै 10 राजनीतिक दल आन्दोलनमा उत्रिएका छन्। विरोधमा धरानको खानेपानी बोर्डको कार्य र महसुल काउन्टरमा पनि तालाबन्दी गरिएको थियो। तर उच्च अदालत विराटनगरको आदेशपछि ताला खोलिएको छ। उपमहानगरपालिकाका मेयर साम्पाङले भने सामाजिक सञ्जालबाट खानेपानी सम्बन्धी समस्या समाधान गर्न धरानमा गरिएको प्रयासलाई वैश्वले सम्मान गरेको बताउँदै आएका छन्। माओवादी केन्द्र धरानका अध्यक्ष भट्टराईले महसुल वृद्धिको निर्णय खारेज नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिले हवाई दुर्घटनाका विषयमा विज्ञ व्यक्तिहरू सम्मिलित एक स्वतन्त्र छानबिन समिति गठन गर्न निर्देशन दिएको छ। सरकारले दुर्घटनाका सम्बन्धमा 15 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्ने गरी स्वतन्त्र छानबिन समितिको गठन गर्न निर्देशन दिएको हो। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा पछिल्लो समय भएका हवाई दुर्घटनाहरूको समीक्षा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेसहित सम्बन्ध अधिकारीहरूसँग छलफलपछि समितिले निर्देशन गरिसकेका तर गैर सरकारले कानुन नगरेका विषयहरूको समेत पुनः स्मरण गराएको छ। सामाजिक सञ्जाल म्यासेन्जरमा कुरा गरेर भेट्न जाँदा कैलालीमा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। जिल्लाको गोदावरी नगरपालिका 3 की 17 वर्षीय किशोरी साउन 9 गते मध्यराति बलात्कारको शिकार भएकै छिन्। केही महिनादेखि एक व्यक्तिसँग उनको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। एकपटक पनि भेट्न नभएको व्यक्तिलाई भेट्न गएको र त्यही क्रममा उनलाई 2 जना किशोरले बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार 9 साउन राति किशोरलाई घर बाहिर भेट्न बोलाएका थिए। उनलाई एक युवकले मोटरसाइकलमा राखेर राति 1:30 बजेको समयमा गोदावरीकै मालाखेती जङ्गलमा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। फेसबुकमा कुरा गर्ने युवकले बलात्कार गरेर त्यसपछि अर्को एक युवकले पनि ती किशोरलाई बलात्कार गरेका थिए। अन्य केही युवा पनि नजिकै रहेका थिए। उनीहरूले सामूहिक बलात्कार गरेपछि राति करिब 3 बजे किशोरलाई घरमा पुर्याएका थिए। 9 गतेको घटना भए पनि प्रहरीमा 11 गते मात्रै उजुरी परेको थियो। अनुसन्धानका क्रममा प्रहरीले एक युवकलाई पक्राउ गरेको र अन्य एकजनाको खोजी गरिरहेको जनाएको छ। नेपाल विद्युत प्राधिकरणले टाइम्स अफ डे टिओडी डेटा समेटेको विवरण लेखा समितिलाई बुझाएको छ। 37वटा पोकामा टिओडी डेटा विवरण बुझाएको लेखा समितिका सचिव एकराम गिरीले नेपालले जनाएका छन्। उनले भने आज विद्युत प्राधिकरणले टिओडी मिटरसहित विभिन्न कागजातहरूसहित 37वटा पोका लेखा समितिलाई हामीले बुझाएका छौँ। हामीले बुझेर राखेका छौँ। अब बाँकी अध्ययनको काम लेखा समिति बसेपछि समितिले गर्नेछ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले विद्युत प्राधिकरणले टिओडी मिटरसहितको प्रमाणहरू समितिमा ल्याएर साँझ बुझाएको थियो। 37 पोकामा बुझाएको टिओडी सहितको पोका सेतो कपडामा बेरिएको छ। पछिल्लो समय विद्युत प्राधिकरणका गतिविधि बारेमा संसदीय समितिले छानबिन
गर्न खोजिरहेको छ। तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका 2 सञ्चालक सदस्यलाई हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बिहीबार न्यायाधीश सुनिल कुमार पोखरेलले एकल इजलासले प्राधिकरणबाट हटाएका 2 सदस्यहरूलाई काममा पुनर्बहाली गर्न समेत आदेश दिएको हो। यसअघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2 सदस्यहरू कपिल आचार्य, भक्तबहादुर पुनलाई हटाएर उनीहरूको स्थानमा महेन्द्रबहादुर गुरुङ र देवेन्द्र कार्कीलाई नियुक्त गरेको थियो। मन्त्रालयले साउन 18 गते उनीहरूलाई पदबाट हटाएको थियो। सरकारले प्राधिकरणको सञ्चालक समितिबाट हटाएपछि आचार्य र पुन सर्वोच्च पुगेका थिए। सरकारले बेलायत सरकारबाट नेपाललाई प्राप्त हुने लैङ्गिक तथा मानव विकास उपलब्धि वातावरण अनुकूलन तथा समावेशी सम्बन्धी कार्यक्रम अन्तर्गत रु 13 अर्ब 8 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले बेलायतबाट प्राप्त हुने लैङ्गिक तथा मानव विकास उपलब्धिलाई बढुवा दिने सम्बन्धी कार्यक्रमका लागि 38.5 मिलियन पाउन्ड करिब 6 अर्ब 58 करोड र वातावरण अनुकूलन तथा समावेशी सम्बन्धी कार्यक्रमका लागि 38.5 मिलियन पाउन्ड करिब 6 अर्ब 50 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार र सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले एसियाली विकास ब्याङ्कबाट जीव मैत्री वातावरण सम्बन्धी परियोजनाका लागि प्रस्ताव गरिएको अनुदान तथा 10 मिलियन अमेरिकी डलर सहायता ऋण स्वीकार गर्ने विषयमा छलफल भएको र निर्णय गरेको जानकारी समेत दिएका थिए। प्रतिबन्धित लागु पदार्थ कोकिन सहित एक विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। कतार एयरवेजको विमानस्थलबाट बुधबार नेपाल आएका लाल भियाका नागरिक इभार्स भारतोर्सलाई नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो र त्रिभुवन विमानस्थल भन्सार कार्यालयको संयुक्त टोलीले 6 किलो 24 ग्राम कोकिन सहित नियन्त्रणमा लिएको हो। बरामद कोकिनले नेपाली बजार मूल्य 21 करोड 8 लाख रुपियाँ भन्दा बढी हुने प्रहरीले जनाएको छ। ब्युरो प्रमुख एसएसपी दिनेश आचार्यले पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान भइरहेको बताएका छन्। कतार एयरवेजको जहाजमा नेपाल आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आगमन कक्षको वाक थ्रु गेटमा जाँच गर्दा उनको साथमा रहेको सुटकेसमा शङ्कास्पद वस्तु देखिएको थियो। लगेज खोलेर हेर्दा जाँच गर्दा त्यसभित्र प्रतिबन्धित लागु औषध कोकिन फेला परेको ब्युरोले जनाएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले साना दलहरूको नाममा भइरहेको च्याके प्रवृत्तिलाई रोक्न संविधान संशोधन गर्न लागेको बताएका छन्। बिहीबार राष्ट्रिय सङ्घ नेपालले सङ्गठनको नयाँ इन्चार्जलाई स्वागत तथा पुरानो इन्चार्जलाई विदाय गर्ने आयोजना गरेको कार्यक्रममा उनले देशमा राजनीतिक स्थिरता दिन काङ्ग्रेस एमाले बीच सत्ता सहकार भएको बताए। उनले भने मूलभूत रूपमा साना दलहरूको नाममा भइरहेको च्याके प्रवृत्ति र अराजक प्रवृत्तिहरूलाई नियन्त्रण गर्नुपर्छ। कमसेकम एमाले र काङ्ग्रेसले चुनाव अघि अन्य दलहरूसँग सहकार्य नगर्ने र संविधान लगायत निर्वाचनसँग सम्बन्धित कानुनलाई संशोधन गरेर जाने र मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने सुशासन दिने कुरामा प्रतिबद्ध भएर लागेका छौँ। उनले भने यस्तै उनले सहकारी प्रकरणदेखि अनेक खाल प्रकरणलाई ढाकछोप गरेर आफू बस्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको आरोप समेत लगाएका छन्। त्यो बन्ने क्रममा उनले फाइल खोल्ने होइन कि फाइल सोझ्याउने थन्काउने कुरामा उनको भूमिका रह्यो। पछिल्लो समय बेचन झाला पक्राउ गरिसकेपछि श्याम ग्यावाली मार्फत प्रहरीमा विद्रोह गराएर वर्तमान आइजिपीलाई अमेरिका गएकै बेलामा निलम्बन गरेर श्याम ग्यावाललाई आइजिपी बनाएर काङ्ग्रेसका नेताहरूलाई गिरफ्तार गर्ने सम्मका योजना बनाएको एक्सपोज भएपछि उनलाई काङ्ग्रेस धेरै नै रिसाएको जस्तो देखिन्छ। उनले भने संसदीय छानबिन समितिले सही प्रतिवेदन ल्याउँदा रवि लामिछाने जीवी राई जस्ता सहकारीका राष्ट्रिय ठगहरू यसबाट मुक्ति नपाउने उनको दाबी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल, सांसदहरू देवेन्द्र पौडेल, ज्ञानेन्द्र साईको अतिथि भूमिका रहेको फिल्म नमिट्ने घाउको ट्रेलर सार्वजनिक भएको छ। बिहीबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिल्मको मर्मस्पर्शी ट्रेलर सार्वजनिक गरिएको छ। 2 मिनट 24 सेकेन्ड रन टाइमको ट्रेलरले फिल्मको कथावस्तुबारे महत्त्वपूर्ण प्रकाश पारेको छ। ट्रेलरमा एसिड आक्रमणको घटनाका पीडितको मर्मस्पर्शी दृश्य प्रस्तुत गरिएको छ। बदलाले प्रेरित भएर किशोर तथा युवतीमाथि कसरी एसिड आक्रमण गरियो र मुलुकका विभिन्न भागमा भएका आक्रमणका घटनालाई यसमा दर्शाइएको छ। एसिड आक्रमण विरुद्ध पीडितले न्याय पाउनुपर्ने मागसहित भएका प्रदर्शन पनि देखाइएको छ। यी प्रदर्शनमा सहभागी भएर प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री नेपाल सहितका नेताले दोषलाई कठोर दण्ड दिने प्रतिबद्धता समेत जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको आक्रमणपछि रुसले कुर्स्क क्षेत्रमा आपतकाल घोषणा गरेको छ। हिजोदेखि युक्रेनी सेनाले गरिरहेको दुर्लभ सीमापार आक्रमण जारी रहेपछि रुसले आपतकालको घोषणा गरेको हो। रुसी अधिकारीहरूले आक्रमण सुरु भएदेखि कम्तीमा 5 जनाको ज्यान गएको र 31 जना घाइते भएको बताएका छन्, जसमध्ये 6 जना बालबालिका छन्। युक्रेन अहिलेसम्म आफ्नै क्षेत्रमा रक्षात्मक रहेकोमा हिजोदेखि रुसको भूमिमा आक्रमण गर्नलाई निकै महत्त्वका साथ हेरिएको छ। कुर्स्कका कार्यवाहक क्षेत्रीय गभर्नर अलेक्सी सिनोभले शत्रुसँग लडाइँका लागि नागरिकलाई घर बाहिर ननिस्कन रोकिएको आपतकालको घोषणा गरेको बताएको बीबीसीले जनाएको छ। अब खेल समाचार। दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्ने मान्यता पाएको छ। बिहीबार एसियाली फुटबल महासङ्घ एएफसीले मान्यता दिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले सिओ इन्द्रमान तुलाधरले जनाएका छन्।
हामीले समयमै रङ्गशालाको सबै प्रक्रिया पुर्याएर एएफसीलाई पत्र पठाएका थियौँ। एएफसीले प्रतियोगिता गर्न मान्यता दिएको छ। तुलाधरले भने राष्ट्रिय खेलकुद परिषद राखेपछि रङ्गशालाको संरक्षण गर्न थालेपछि पहिलो पटक एएफसीले मान्यता दिएको हो। यसअघि मैदान तयार नहुँदा नेपालले फिफा विश्वकप 2026को छनौट खेल गुमाएको थियो। नेपालले बहराइनको खेल बहराइन नै पुगेर खेलेको थियो। युएईसँगको खेल साउदी अरेबियामा खेलेको हो। मैदानको दुबो, मैदानको सतह, फ्लड लाइट र सुरक्षाको कारण देखाउँदै एएफसीले जेठमा 10 रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। राखेपले चैतबाटै मैदानको रेखदेख र संरक्षण सुरु गरेको थियो। एएफसीका प्रतिनिधिले 9 साउनमा 10 रङ्गशालाको निरीक्षण तथा अवलोकन गरी मापदण्ड पुरा भएको प्रतिवेदन एन्फालाई दिएको थियो। अब साउन 29 गते हुने तय भएको एएफसी च्यालेन्ज लिग छनौट प्रतियोगिता यही मैदानमा हुनेछ। नेपालको लिग विजेता मच्छिन्द्र एएफसी, भुटानको लिग च्याम्पियन बीच राति 6 बजे खेल हुनेछ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।